Yesterday we had discussed about vector and the vector product of any two vectors. हिजो हामीले धेरै कुरा डिस्कस गरिएको थियो। अब आजको क्लासमा हामी एक्जाममा आउने खालको केही इम्पोर्टेन्ट क्वेशन्सहरु गर्न गइरहेका छौं। ल एउटा फर्मुला छ है, एउटा यो फर्मुला नोट गर्नुस् त, sin theta is equal to magnitude of vector A cross vector B upon magnitude of vector A and magnitude of vector B. यसलाई एक्सप्रेसन फर sin theta पनि भन्छ। एक्सप्रेसन फर sin theta पनि भन्छ है। ओके, ल त्यसपछि अब हामी जाउँ युनिट भेक्टर्समा। युनिट भेक्टर्स, सो युनिट भेक्टरले एउटा राइट ह्यान्ड स्क्यू सिस्टमलाई फलो गर्छ है। यस्तो एउटा स्क्यू सिस्टम छ भने यो यसरी हाम्रो चाहिँ एन्टी क्लकवाइज डाइरेक्सनमा मुभ गरिरहेको छ। सपोज यो भेक्टर आई मान्दिम, यो भेक्टर जे मान्दिम अनि यो भेक्टर के मान्दिम। सो पहिला हामीले युनिट भेक्टर्सहरु सपोज गरियो भने लेट भेक्टर आई इक्वल्स टु 1, 0, 0 अनि भेक्टर जे इक्वल्स टु 0, 1, 0 and vector k equals to 0, 0, 1 है। यो तीनवटा भेक्टर हामीले सपोज गरियो भने अब यो केसमा भेक्टर i क्रस भेक्टर i कति हुन्छ ल भन त। भेक्टर i क्रस भेक्टर i, भेक्टर i क्रस भेक्टर i कति हुन्छ ल? डु यु नो एनीवन? भेक्टर i क्रस भेक्टर i कति हुन्छ ल? निकालेर हेर्न सक्छौ है। भेक्टर i क्रस भेक्टर i भनेको 1, 0, 0 क्रस 1, 0, 0 क्रस निकाल्न त मैले सिकाएको छु नि। डु यु रिमेम्बर? हेर त, पहिला यो 1, 0, 0, 1, 0 अनि अब सेकेन्ड भेक्टरमा 1, 0, 0, 1, 0। सो पहिलो छोडेपछि यहाँ क्रस गर्ने, क्रस गर्दाखेरि के आउँछ? दिस विल बी 0, -0, 0, -0, 0, -0. So what will you get? You will get 0, 0, 0, 0. Finally you will get 0. भनेपछि भेक्टर i क्रस भेक्टर i 0 हुँदो रहेछ है। So similarly in the similar pattern भेक्टर j क्रस भेक्टर j के हुन्छ त? यो पनि 0 हुन्छ and भेक्टर k क्रस भेक्टर k यो पनि 0 हुन्छ। यो कुरा नोट गर्नुस् है। भेक्टर i क्रस भेक्टर i 0 हुन्छ, भेक्टर j क्रस भेक्टर j 0 हुन्छ एन्ड भेक्टर k क्रस भेक्टर k पनि 0 हुन्छ। त्यस्तै गरी भेक्टर i क्रस भेक्टर j के हुन्छ होला? i क्रस j, यहाँबाट हेर्नुस् त, i क्रस j यही राइट ह्यान्ड स्क्यू सिस्टमलाई फलो गरियो भने i क्रस j गर्नुभयो भने यु विल गेट भेक्टर k। भेक्टर के आउँछ है, i र j लाई क्रस गरेर हेर्नुस् त, यु विल गेट भेक्टर के। सेम यही प्रोसेस। ओके, त्यस्तै गरी यो j क्रस k गर्दा के आउँछ होला? j क्रस k, व्हाट विल बी द रिजल्ट? j क्रस k के आउँछ? टेल मी। भेक्टर i आउँछ अनि भेक्टर k क्रस भेक्टर i गरे भने के आउँछ? भेक्टर k क्रस भेक्टर i गरे भने यु विल गेट भेक्टर j। यो हामी एन्टी क्लकवाइज मुभ गरिरहेका छौं है। तर अब यसमा हामी क्लकवाइज मुभ गरौँ त, व्हाट विल यु गेट? भेक्टर i क्रस भेक्टर k गरे भने हेर त, अब उल्टो है। मैले यसको कलर चेन्ज गर्दिम, इट विल बी मोर क्लियर टु अस। सो भेक्टर i क्रस भेक्टर k भनेको यसरी उल्टो उल्टो मुभ गर्यो भने के आउँछ भन्दा माइनस अफ भेक्टर j आउँछ है, माइनस अफ भेक्टर j। त्यस्तै गरी भेक्टर k क्रस भेक्टर j यसरी मुभ गर त ल। भेक्टर k क्रस भेक्टर j क्लकवाइज मुभ गर्ने के आउँछ?
माइनस अफ भेक्टर माइनस आई आई आउँछ र फेरि जे क्रस आई गर्नुस् जे क्रस आई गर्नुभयो भने के आउँछ माइनस अफ भेक्टर के आउँछ ल क्लियर छ यहाँसम्म ल अब एउटा इम्पोर्टेन्ट ल छ जुन एक्जाममा एकदमै सोध्ने खालको क्वेसन हो साइन ल वी आर गोइङ टु प्रुभ साइन ल बाइ भेक्टर मेथड ओके सो क्वेसन लेख्दा हुन्छ स्टेट एन्ड प्रुभ द साइन ल state and prove the sine law by the vector method state and prove the sine law by vector method it's the question which we are going to solve यसको लागि हामीले पहिला एउटा डायग्राम बनाऊ यसमा हामीलाई तीनवटा भेक्टरहरु चाहियो त्यो तीनटा भेक्टर यसरी मुभ गर्न पर्यो जसले ट्रायंगल बनाओस् है A B र C यो AB भेक्टर यो BC भेक्टर अनि यो CA भेक्टर यो तीनटा भर्टेक्स भयो भर्टेक्स A भर्टेक्स B भर्टेक्स C ट्रायंगल को भर्टेक्स A को अपोजिट मा जुन BC भेक्टर छ त्यसलाई भेक्टर A मान्दियौ भर्टेक्स B को अपोजिट मा जुन हाम्रो CA भेक्टर छ डाइरेक्सन नि ख्याल गर्नुस् है त्यसलाई हामीले भेक्टर B मान्दियौ र भर्टेक्स C को अपोजिट मा जुन AB भेक्टर छ त्यसलाई हामीले भेक्टर C मान्दियौ डायग्राम यति भयो ओके नाउ लेट्स गो टु इट्स स्टेटमेन्ट देन आफ्टर टु इट्स प्रूफ ल पहिला अब हामी साइन ल को स्टेटमेन्ट लेखौं है ल साइन ल स्टेटमेन्ट वी आर इन द सोलुसन पार्ट so we can say in any triangle ABC A upon sine A is equal to B upon sine B is equal to C upon sine C it is the sine law है यो स्मल ABC भनेको लेन्थ अफ द साइड्स र क्यापिटल ABC भनेको एंगल्स अफ द ट्रायंगल है जसमा यो स्मल A भनेको यो ट्रायंगल मा BC हुन्छ स्मल B भनेको AC हुन्छ है म्याग्निट्युड र स्मल C भनेको AB हुन्छ ओके यो हामीले डिफाइन गर्न जरुरी छैन गरे पनि राम्रै हुन्छ है ओके अब हामी यसको चाहिँ अब प्रुफ तिर जाउँ यसलाई हामी प्रुफ गरौँ भेक्टोरिकल मेथडबाट सो यसको लागि यो डायग्राम बनाउनुस् फर इट्स प्रुफ अब यसको प्रुफमा लेख्न सकिन्छ इन ट्रायंगल ABC हामीले लेट गरौँ लेट जुन कुरा हामीले फिगरमा लेखिए त्यही लेट गरौँ लेट BC भेक्टर इक्वल्स टु भेक्टर A अनि CA भेक्टर इज इक्वल टु भेक्टर B एन्ड AB भेक्टर इज इक्वल टु भेक्टर C ल फिगरमा हेर्नुस् हामीले यसैगरी यसलाई सपोज गरिएको छ ल अब यति गरेपछि फ्रम फिगरबाट हेर्न सक्नुहुन्छ हामीले यहाँ ट्रायंगल ल अफ भेक्टर एडिसन लगाइयो भने AB भेक्टर भनेको के हुन्छ AB भेक्टर भनेको AC प्लस CB हुन्छ है AC प्लस CB AB भनेको AC प्लस CB ट्रायंगल ल अफ भेक्टर एडिसनबाट है सो AB भेक्टर भनेको भेक्टर C इज इक्वल टु AC भनेको माइनस भेक्टर B हो फिगरमा हेर्नु होला अनि CB भनेको माइनस भेक्टर A लेख्न पाइन्छ भन्नुस् त AC भनेको माइनस भेक्टर B र CB भनेको माइनस भेक्टर A नबुझेपछि सोध्नुस् है हामीले उल्टो डाइरेक्सन लिइरा छौं यहाँ अब यो दुईटालाई माइनस भेक्टर A माइनस भेक्टरलाई हामीले लेफ्ट तिर ल्याइयो भने पोजिटिभ हुन्छ भेक्टर A प्लस भेक्टर B एन्ड प्लस भेक्टर C इक्वल्स टु 0 ल मैले यसलाई क्यापिटल A ले डिनोट गर्दिए है भेक्टर A प्लस भेक्टर B प्लस भेक्टर C इक्वल्स टु 0 भयो है 0 भयो अब यसमा हामीले के गरौँ भन्दाखेरिमा यो जुन भेक्टर जुन हाम्रो इक्वेसन A छ
सो फ्रम ए यसमा हामीले यो दुईतिरै के गरौँ भन्दा भेक्टर ए ले क्रस मल्टिप्लाई गरौँ लेफ्टमा। सो भेक्टर ए ले हामीले क्रस मल्टिप्लाई गर्दा भेक्टर ए क्रस भेक्टर ए प्लस भेक्टर ए क्रस भेक्टर बी प्लस भेक्टर ए क्रस भेक्टर सी इज इक्वल टू भेक्टर ए क्रस 0 गरौँ है। यही जुन यो ए भन्ने छ नि यसमा हामीले दुईतिरै भेक्टर ए ले क्रस प्रोडक्ट गरेका छौँ दुईतिरै। ओके, अब त्यो गरेपछि हाम्रो रिजल्ट के हुन्छ त्यो हेरौँ। ल अब त्यो गर्दाखेरि हाम्रो रिजल्ट के आउँछ, भेक्टर ए क्रस भेक्टर ए भनेको त 0 हुन्छ, अघि पनि हामीले गरेका थियौँ। एन्ड प्लस भेक्टर ए क्रस भेक्टर बी एन्ड प्लस भेक्टर ए क्रस भेक्टर सी इज इक्वल टू 0 भयो भनेपछि यहाँबाट के आउँछ भन्दा भेक्टर ए क्रस भेक्टर बी इज इक्वल टू माइनस अफ भेक्टर ए क्रस भेक्टर सी। सो यहाँबाट के लेख्न पाइयो भन्दा देयरफोर भेक्टर ए क्रस भेक्टर बी इक्वल टू माइनस अफ भेक्टर ए क्रस भेक्टर सी लाई भेक्टर सी क्रस भेक्टर ए लेख्न पाइयो नि त। वी हैव रिटन यस्टरडेज क्लास कम्युटेटिभ प्रोपर्टी होल्ड गर्दैन, प्लस माइनसले फरक पार्छ। ल यसलाई मैले इक्वेसन नम्बर फर्स्ट मान्दिम है, ध्यान दिइराख्नु होला। ल अब यसपछि हामीले के गरौँ भन्दा अगेन फ्रम ए अब सुरुमा हामीले भेक्टर ए ले क्रस गरेको थियौँ भने अब भेक्टर बी ले क्रस गरौँ यसमा। सो भेक्टर बी ले गर्दा के आउँछ भन्दा भेक्टर बी क्रस भेक्टर ए प्लस भेक्टर बी क्रस भेक्टर बी प्लस भेक्टर बी क्रस भेक्टर सी इज इक्वल टू भेक्टर बी क्रस 0। सबमा भेक्टर बी ले क्रस गरियो। अब त्यसो गर्दाखेरि भेक्टर बी क्रस भेक्टर ए प्लस भेक्टर बी क्रस भेक्टर बी भनेको 0 प्लस भेक्टर बी क्रस भेक्टर सी इज इक्वल टू 0। सो यो गर्दाखेरि के आउँछ भन्दाखेरिमा भेक्टर बी क्रस भेक्टर ए इज इक्वल टू माइनस अफ भेक्टर बी क्रस भेक्टर सी लेख्न पाइयो। सो भेक्टर बी क्रस भेक्टर ए लाई माइनस अफ भेक्टर ए क्रस भेक्टर बी इज इक्वल टू माइनस अफ भेक्टर बी क्रस भेक्टर सी लेख्दाखेरि दुईतिरकै माइनस क्यान्सल गर्नुभयो भने के आउँछ भन्दा भेक्टर ए क्रस भेक्टर बी इज इक्वल टू भेक्टर बी क्रस भेक्टर सी आउँछ। यसलाई मैले इक्वेसन नम्बर 2 मान्दिउँ। ठिक छ, यहाँसम्म केही नबुझेको छ भने सोध्नुहोस् त। सबै कुरा बुझिएछ? ल अब यसपछि फ्रम 1 and 2 ल फ्रम 1 and 2 प्लिज सी व्हाट यु गेट। यहाँ पनि भेक्टर ए क्रस भेक्टर बी छ हैन, र यहाँ पनि भेक्टर ए क्रस भेक्टर बी छ भनेपछि यसको एलएचएस इक्वल आरएच पनि इक्वल हुन्छ। वी क्यान से भेक्टर ए क्रस भेक्टर बी इज इक्वल टू भेक्टर बी क्रस भेक्टर सी इज इक्वल टू भेक्टर सी क्रस भेक्टर ए भन्न पाइयो। इक्वल टू है, सरी यहाँ इक्वल टू लेख्नुस्, इक्वल टू तीनटै इक्वल भयो नि त। इक्वेसन 1 र 2 लाई ट्याली गरेर एकचोटि राम्रोसँग अध्ययन गर्नुस् त, यो लेख्न पाइन्छ। ओके, सो आई निड सम स्पेस, मैले थोरै इरेज गरे, लेख्दै गर्नुस् सबैले। प्लिज गो अन राइटिङ। ओके, इट विल बी इनफ फर मी। ल म अब यतापट्टि लेखेँ है। सो हाम्रो यहाँ के आयो भन्दा भेक्टर ए क्रस भेक्टर बी मैले यहाँ रिपिट गरेर लेखेँ है त। व्हाट वी हैव गट मीन्स भेक्टर ए क्रस भेक्टर बी इज इक्वल टू भेक्टर बी क्रस भेक्टर सी इज इक्वल टू भेक्टर सी क्रस भेक्टर ए आयो हैन। अब यो तीनटै भेक्टर इक्वल छ भने म्याग्निट्युड पनि इक्वल हुन्छ। सो म्याग्निट्युड अफ
vector A cross vector B equals to magnitude of vector B cross vector C is equal to magnitude of vector C cross vector A. यति हुन्छ। अब यो magnitude of vector A cross vector B भनेको कति हुन्छ भन्दा AB sin ल कति यहाँनिर भन्नुस् है। AB sin अब भेक्टर A र भेक्टर B को बीचमा कति एंगल छ झट्ट हेर्दा C छ तर हामीले C नलिएर कति लिन पर्छ भन्दा पाई माइनस C किन होला बिकज हामीले चाहिँ यसको टेल र टेल यो भेक्टर यता गछ यो यसको पोइन्ट भयो र यो भेक्टर यता गछ भने दुईटा भेक्टरको टेलको बीचको एंगल लिन पर्छ। सो हियर वी हैव टु टेक पाई माइनस C and that is equal to magnitude of vector B cross vector C भने कति लिन पाइयो भन्दा BC sin pi minus A है and that is equal to vector C cross vector A को magnitude मा CA sin and pi minus B गर्न पाइयो है। सो यसो गर्दा कति आउँछ भन्दा AB sin pi minus C भनेको sin C that is equal to BC sin pi minus A भनेको sin A and that is equal to CA sin pi minus B भनेको CA sin B। अब यस्तो आएपछि हामीले यसलाई सबलाई ABC ले डिवाइड गर्दिन AB sin C upon ABC is equal to BC sin A upon ABC and that is equal to CA sin B upon ABC। यो गर्दाखेरि यहाँबाट AB र AB काटियो यहाँबाट BC र BC काटियो यहाँबाट CA र CA काटियो कति बच्यो त भन्दाखेरिमा sin C upon C is equal to sin A upon A is equal to sin B upon B sin B upon B। अब यसलाई हामीले मिलाएर लेखियो भने के लेख्न पाइन्छ भन्दा sin A upon A is equal to sin B upon B is equal to sin C upon C। अब यसलाई हामीले स्टेटमेन्ट सँग मिलाएर लेखियो भने के लेख्न पाइयो भन्दा यसको रेसिप्रोकलमा पनि A by sin A is equal to B by sin B is equal to C upon sin C। So that is the required proof for the sine law using the vector method। यसरी हामीले चाहिँ sine law प्रुभ गर्न सकिन्छ है। ठीक छ यसमा केही कन्फ्युजन छ भने सोधौं। ल आई गेस छैन। ओके अब हामी एउटा एक्जाममा सोधिराखेको नेक्स्ट इम्पोर्टेन्ट क्वेशनमा जाउँ। क्वेशन लेख्नुस् सबैले। The question is सर हजुर अब आज एउटा क्लास त्यसपछि अब ट्युजडे इभिनिङमा हुन्छ र किन भोलि लिन सक्दैनौ? नाइ सर त्यो पनि इंग्लिशको अहिले प्रिपेयर नै गरे छैनम के थोरै पनि। ए हुन्छ हुन्छ स्योर। प्रुफ बाइ भेक्टर मेथड। ल प्रुफ बाइ भेक्टर मेथड sin A minus B is equal to sin A cos B minus cos A sin B। ल भेक्टर मेथडबाट हामीले यो प्रुफ गर्न पर्ने हुन्छ। सो लेट्स प्रुभ इट। एक्जाममा सोधिराखेको छ। आर रेडी फर दिस? त्यसको लागि हामीले एउटा फिगर बनाऊ। Okay, so x o x dash and y o y dash, they represent x axis and y axis, and we have two vectors। पहिला एउटा OP भेक्टर लिम है, OP भेक्टर जसको लेन्थ कति हुन्छ भन्दा r1 र अर्को एउटा भेक्टर लिम मानौ OQ भेक्टर OQ। ओके they both are the two vectors। यसको लेन्थ OQ को लेन्थ हामीले r2 मान्दिम। ओके
अनि मानौ ओपी भेक्टरले एंगल ए बनाएको छ एक्स एक्सिस सँग र ओक्यू भेक्टरले एंगल बी बनाएको छ देन यो एंगल कति हुन्छ भन त ल दुईटा भेक्टरको बीचको एंगल कति हुन्छ ए माइनस बी हुन्छ है ए माइनस बी अब त्यो भएपछि हाम्रो पी को कोअर्डिनेट कति हुन्छ भन्दा r1 cos a r1 sin a अनि q को कोअर्डिनेट कति हुन्छ भन्दा r2 cos b r2 sin b ल यो कोअर्डिनेट्स लेख कसरी हुन्छ मैले लास्टमा बताउँछु है ल यसको डायग्राममा यति कुरा ल प्रुफ पाएर जाउँ लेख यसमा let x o x dash and y o y dash let x o x dash and y o y dash represents x axis and y axis respectively है ओके x o x dash x axis y o y dash ले y axis रिप्रेजेन्ट गर्छ त्यसपछि लेखौं यसमा let OP and OQ be two straight lines giving rise to vectors कुन भेक्टर दिन्छ भन्दा OP ले OP भेक्टर दिन्छ and OQ ले OQ भेक्टर दिन्छ है ओके त्यसपछि let magnitude of OP vector is equal to r1 and magnitude of OQ vector is equal to r2 त्यसपछि let angle XOP equals to a angle XOQ equals to b फिगर में हेर्दै जानु है XOQ equals to b therefore angle POQ equals to a minus b यो चाहिँ लिन पर्यो है त्यसपछि अब लेखौं let the coordinates of P and Q be P r1 cos a r1 sin a and Q r2 cos b r2 sin b है भनेपछि therefore दुईटाको कोअर्डिनेट्स थाहा छ भने हामीले ओपी भेक्टर लिन सकियो ओपी भेक्टर भनेको r1 cos a r2 sin a अनि कमा 0 लेख्न पाइयो है बिकज यो z एक्सिस मा सरोकार भएन z एक्सिस 0 हुन्छ अनि फेरि OQ भेक्टर कति हुन्छ भन्दा OQ भेक्टर विल बी r2 cos b r2 sin b 0 ल OP भेक्टर थाहा भयो OQ भेक्टर थाहा भयो है ल अब यसपछि हामीले यहाँबाट के निकालौं भन्दाखेरिमा OQ भेक्टर क्रस OP भेक्टर यो निकालौं है त OQ भेक्टर क्रस OP भेक्टर क्रस प्रोडक्ट निकाल्ने हो सो अब OQ भेक्टर भनेको कति हुन्छ भन्दा r2 cos b r2 sin b 0 अनि r2 cos b r2 sin b पहिला OQ भेक्टर लिए है अब OP भेक्टर लिम r1 cos a यहाँ r1 है सरी यहाँ r1 लेख्नु होला r1 sin a and r1 sin a 0 and r1 cos a r1 sin a ओके हामी यसको क्रस गर्दै छौं सो पहिलो छोडेपछि यो क्रस यो क्रस यो र यो क्रस यो माइनस राखेर सो यसले हामीलाई के दिन्छ भन्दाखेरिमा यो 0 भयो 0 - 0,
0 minus 0 comma r1 r2 sine A cos B minus r1 r2 sine B cos A r1 r2 sine B cos A है ल यो हाम्रो के आयो भन्दाखेरिमा अब यहाँबाट हेर है सो इज इक्वल टु के भयो भन्दा 0 0 r1 r2 कमन लियो भने कति आउँछ भन्दाखेरिमा यहाँबाट sin A cos B minus cos A sin B त्यो लेख्न पाइयो cos A sin B ओके भनेपछि अब यहाँबाट हाम्रो देयरफोर म्याग्निट्युड अफ OQ भेक्टर क्रस OP भेक्टर यो कति हुन्छ भन्दा दिस विल बी इक्वल टु r1 r2 and sin A cos B minus cos A sin B यसको म्याग्निट्युड त यति मात्रै हुने भयो यो 0 छ यो 0 छ हैन सो विल गेट ओन्ली दिस रिजल्ट यसको म्याग्निट्युड यति मात्रै आउने भयो ल अब यसपछि हामीले के गर्न पर्यो म यो चेन्ज गर्दै छु आई एम गोइङ टु द नेक्स्ट पेज यहाँसम्म सार्यो ल यहीँनेर इरेज गरे मैले पुरै इरेज गर्छु है ल अब यसपछि हेर्नुस् त हामीलाई नाउ हामीलाई त यो दुईटा एंगलको दुईटा भेक्टरको बीचको एंगल a - b छ भने त्यसको हामीले चाहिँ साइन निकाल्न पर्ने छ सो sin a - b यो के हुन्छ भन्दाखेरि दिस विल बी म्याग्निट्युड अफ OQ भेक्टर क्रस OP भेक्टर अपन म्याग्निट्युड अफ OQ भेक्टर एन्ड म्याग्निट्युड अफ OP भेक्टर यति हुन्छ ओके सो दिस विल बी इक्वल टु यहाँ हामीले भर्खर निकाले छ म्याग्निट्युड अफ OQ भेक्टर क्रस OP भेक्टर यहाँ छ सो r1 r2 अनि sin A cos B minus cos A sin B अनि डिवाइडेड बाइ म्याग्निट्युड अफ OQ भेक्टर भनेको r2 म्याग्निट्युड अफ OP भेक्टर भनेको r1 सो r2 r1 r1 r2 काटियो सो कति बच्यो भन्दाखेरिमा ल सो sin A minus B this will be equal to sin A cos B minus cos A sin B ल यही कुरा हामीलाई प्रुभ गर्न पर्ने थियो ल अब हाम्रो कुरा यहाँनेर आएर अड्कियो p र q को कोअर्डिनेट कसरी यो हुन्छ हैन ल म चाहिँ त्यो कुरा एक्सप्लेन गर्दिन्छु यो कुरा प्रुभ भयो अब त्यो कोअर्डिनेट्स चाहिँ घोकेर जाने हो कि के गर्ने भनेर धेरै स्टुडेन्ट्सहरुले मलाई यो क्वेशन सोध्छन् है घोक्न पर्दैन एकचोटी फिगर राम्रोसँग हेर्नुस् त घोक्न पर्दैन त्यो हिसाबले म बताइदिन्छु x ओ x ड्याश थियो y ओ y ड्याश थियो ल पहिला मैले OP कै गरम है त ल OP ले हाम्रो कति एंगल बनाएको छ एंगल A बनाएको छ भनेर मानेको थियौं अनि यो हुन्छ r1 हैन अब यो p बाट मैले यहाँ परपेन्डिकुलर ड्रा गर्छु ध्यान दिनु होला सबैले परपेन्डिकुलर ड्रा गर्छु अनि त्यसपछि गएर चाहिँ अब यो मानेर मैले m मान्दिम भनेपछि p को कोअर्डिनेट कति हुन्छ भन्दाखेरिमा OM, PM हुन्छ हैन p को कोअर्डिनेट OM, PM x, y को फर्ममा अब यो हुन्छ भने यतापट्टि हेर्नुस् त यो इन राइट एंगल ट्रायंगल OPM यसमा cos A लिनुस् cos A भनेको कति हुन्छ cos A भनेको OM अपन R1 हो भनेपछि OM कति आउँछ OM भनेको R1 cos A आउँछ ठीक छ त्यसपछि sin A लिनुस् sin A भनेको PM अपन R1 भनेपछि यहाँबाट PM कति आउँछ भन्दा PM भनेको R1 sin A सो यहाँ ल्याएर राख्नुस् त अब p कति भयो OM भनेको R1 cos A,
pm भनेको r1 sin a यसरी आको रहेछ भन्ने बुझ्नुभयो बुझ्यो कि नै Yes, sir. ल त्यस्तै गरी q को पनि सेम त्यही तरिकाले यसलाई q मान्दिनुस् यसलाई r2 मान्दिनुस् हैन यसलाई n मान्दिम भने पनि भयो q को पनि सेम त्यही तरिकाले आको रहेछ ल अब सकिन्छ नि यो प्रुफ आयो भने अब एक्जाममा कहीं नबुझेको छ भने सोधौं है ल सजिलो छ ओके अब तपाईहरुलाई मैले आजको लागि एउटा क्वेशन होमवर्क दिन्छु यो क्वेशन ट्राई गर्नु होला sin a plus b equal to sin a cos b plus cos a sin b you have to prove this यसको लागि म फिगर बनाइदिन्छु यो सबै प्रोसेस सेम हुन्छ फिगर मात्रै अलिकता डिफरेन्ट हुन्छ है फिगर कस्तो हुने भयो भन्दा x o x dash and y o y dash अनि op भेक्टर फर्स्ट क्वाड्रेन्टमा हुन्छ ओके र oq भेक्टर सेकेन्ड क्वाड्रेन्टमा हुन्छ ध्यान दिनु होला op भेक्टरले x एक्सिस सँग a एंगल बनायो oq ले मानौ b एंगल बनायो भनेपछि यो दुईटा भेक्टरको बीचमा एंगल कति हुन्छ भन्दा पाई माइनस a प्लस b हुने भयो है अनि p को कोअर्डिनेट अब यो r1 अनि यो r2 भयो है लेन्थमा भने p को कोअर्डिनेट हुन्छ r1 cos a r1 sin a हुने भयो p को कोअर्डिनेट अगाडिको जस्तै र q को कोअर्डिनेट हुन्छ माइनस r2 cos b r2 sin b यो हुन्छ यो किन माइनस भयो त किनभने सेकेन्ड क्वाड्रेन्टमा छ नेगेटिभ कमा पोजिटिभ Cos negative हुन्छ यस नेगेटिभ कमा पोजिटिभ हुने भएकोले गर्दाखेरि चाहिँ त्यो नेगेटिभ भयो अब अरु सबै प्रोसेसहरु सेम हुन्छ सेम प्रोसेस फलो गर्नुस् यसको पनि आउँछ Okay, now it's the time to go for some exercise questions. So be ready for some questions. ल एउटा क्वेशन लेखौं find the sine of an angle between the following pair of vectors यहाँ के छ भन्दा 2 1 -4 2 1 -4 and 3 -1 -1 ल सो यसको तिमीले के गर्न पर्यो भन्दा साइन निकाल्न पर्यो है साइन अफ द एंगल भनेको के हो त साइन अफ द एंगल भनेको sin थीटा भनेको के हुन्छ भन्दा म्याग्निट्युड अफ वेक्टर a क्रस वेक्टर b अपन म्याग्निट्युड अफ वेक्टर a म्याग्निट्युड अफ वेक्टर b है ल यसमा हामीलाई दुईटा भेक्टर दिएको छ लेट गर्दिम लेट वेक्टर a इक्वल्स टु 2 1 -4 वेक्टर b इक्वल्स टु 3 -1 -1 त्यसैले पहिला हामीले वेक्टर a क्रस वेक्टर b निकालौं है हिजो पनि गरेका थियौं के गर्ने भन्दा 2 1 है यता यसरी लेखौं 2 1 -4 2 1 यो वेक्टर a को लागि अनि वेक्टर b को लागि 3 -1 -1 and 3 -1 है सो यसलाई हामीले क्रस गरौं क्रस गर्न त मैले सिकाएकै छु so that will be equal to 1 1 -1 -4 1 4 comma
4 3 is a minus 12 minus 2 1 is a minus 2 comma 2 1 is a minus 2 minus 3 1 is a 3. Okay, so यो गर्दा कति आउँछ भन्दा minus 5 minus 12 plus 2 comma and minus 5. So यो गर्दाखेरि कति आउँछ भन्दा minus 5 comma minus 10 comma minus 5 यति आउँछ। अब यसको म्याग्निट्युड निकालौं। therefore magnitude of vector A cross vector B कति हुन्छ? This will be equal to square root of minus 5 square plus minus 10 square plus minus 5 square. So this will be equal to square root of 25 plus 100 plus 25. That is equal to square root of 150. 150 भनेको कति हुन्छ? ल यसलाई यतिकै छोड्दियौं, 150 नै छोड्दियौं है। ल अब यसपछि हाम्रो माथिको त आयो, न्युमिनेटर निकाल्यो हैन। अब निकालौं म्याग्निट्युड अफ भेक्टर ए। म्याग्निट्युड अफ भेक्टर ए कति हुन्छ ल हेर त, स्क्वायर रुट अफ भेक्टर ए मा हेर, that is 2 square plus 1 square plus minus 4 square. So that will be equal to square root of 4 plus 1 plus 16. So from here you will get root 21. On the magnitude of vector b nikala, that will be equal to square root of 3 square plus minus 1 square plus minus 1 square. So that will be equal to square root of 9 plus 1 plus 1. So it will be equal to root 11. 9, 10, 11, root 11. Hey. अब हामीले यो फर्मुला लगाइदियौं sin निकाल्नको लागि। Okay, so now sin theta is equal to magnitude of vector A cross vector B upon magnitude of vector A, magnitude of vector B. Okay, so this will be equal to square root of 150 and divided by square root of 21, square root of 11. अब यसरी अब क्याल्कुलेट गर्नुस् ल कति आउँछ। जस्ट क्याल्कुलेट दिस, you will get, हेर त मैले यतापट्टि गरे sin theta equals to ल स्क्वायर रुट अफ 150 upon 21 into 11. So this will be equal to square root of, you may cut it or you may say 150 divided by 21 into 11 kati huncha. Okay, so let us see 21 into 11. 21 into 11. Further, you will get 241. So this will be square root of 150 and divided by 241. So from here you will get 50 upon 77. So that is the required answer, right? Sin theta is equal to root 50 by 77. Sine of the angle निकाल्न भनेको छ। कतिले यहाँ एंगल निकाल्छन्, एंगल निकाल्ने नेतिकै आन्सर छोड्दिनु, sin theta की फर्ममा आन्सर छोड्दिनु। Okay, so that is the required answer. Okay, it's too late. So next session सुरु गर्ने कि नगर्ने? हाम्रो भेक्टर अलमोस्ट थियोरेटिकल पार्ट सबै सकिया छ, क्वेशन्स मात्रै गर्न छ है। जति मैले पढाएको त्यति क्वेशन पनि हेरेर गयो भने इट विल बी इनफ फर यु।